जय मसीह प्रभु यीशु ख्रिस्टको नाउँमा अनि सबात सलोम म दीपक कुमाराईको तर्फबाट आज म जुन कुरो तपाईहरुसँग शेयर गर्न गइरहेको छु यो एकदमै साधारण कुरो छ तर यो चाहिँ फाउन्डेसन यो जगको कुरा हो किनभने मान्छेले यो कुरा नजानेको कारणले म यो विश्वास गर्छु धेरै समस्यामा परिरहेको छ र धेरै परिस्थितिभित्र उनीहरू आफै परिरहेको छ अनि हुनु त म तपाईहरुसँग स्वर्गदूतको कुराहरू पनि गर्न सक्छु म तपाईसँग आत्माको संसारको कुराहरू पनि सुपरनेचुरल र्यामको कुराहरू पनि गर्न सक्छु तर त्यो भन्दा पनि सबैभन्दा ठुलो सुरुको चाहिँ के हो भने परमेश्वरको वचनमा जग बसालिनु पर्ने कुरो हाम्रो जीवनको जग चाहिँ कसैको अनुभव होइन कसैको के भन्छ दर्शन होइन कसैले देखेको कसैले बोलेको अगमबानी चाहिँ हाम्रो फाउन्डेसन हाम्रो जग होइन तर हाम्रो फाउन्डेसन हाम्रो आत्मिकी जग चाहिँ केवल अनि एउटै मात्र छ त्यो चाहिँ केवल परमेश्वरको वचन मात्र यूहन्ना 1:1ले भन्छ सुरुमा वचन थियो वचन परमेश्वरसँग थियो वचन नै परमेश्वर हो भनेको छ अब सुरुमा वचन थियो वचन परमेश्वरसँग थियो वचन परमेश्वर हो भने हामीले कति बेसी परमेश्वरको वचनसँग हामीले कति बेसी परमेश्वरको वचनसँग समय बिताउनु परमेश्वरको वचनमा हुर्किनु परमेश्वरको वचनलाई सुन्नु परमेश्वरको वचनलाई पढ्नु परमेश्वरको वचनलाई अध्ययन गर्नु परमेश्वरको वचनलाई पालन गर्नु परमेश्वरको वचनलाई आज हाम्रो मनमा गँगरेर राख्नु परमेश्वरको वचनलाई हाम्रो जीवनमा त्यसलाई लागू गर्नु कति आवश्यकता छ किनकि वचनमा जब हुर्किन्छौँ वचनमा जब हामी बढ्न थाल्छौँ वचनमा जब जिउन थाल्छौँ वास्तवमा हामी ख्रीष्ट यीशुसँग जिउँदै गरेका हुन्छौँ वास्तवमा हामी ख्रीष्ट यीशुसँग हामी गाभिँदै गर्छौँ बाइबलले भन्छ म दागको बोट हो भनेको छ यीशु ख्रीष्ट जिउँदो दागको बोट हुनुहुन्छ अनि जब हामी उहाँसँग गाभिन्छौँ भने हामीले हाम्रो जीवनमा फल फलाउन थाल्छौँ अनि सबैभन्दा उत्तमको मार्ग चाहिँ के हो हामी कसरी हामी त्यो जिउँदो दागको बोट अथवा प्रभु यीशु ख्रीष्टसँग हामी गाभिनु सक्छौँ भनेपछि चाहिँ एउटै कुरो हो त्यो चाहिँ परमेश्वरको वचनबाट पनि हामी गाभिनु सक्छौँ जब परमेश्वरको वचन हामी अध्ययन गर्छौँ मनन गर्छौँ त्यसलाई हामी पालन गर्छौँ त्यसलाई विश्वासले धारण गर्छौँ ग्रहण गर्छौँ भने हामी चाहिँ जिउँदो दागको बोट प्रभु यीशु ख्रीष्टसँग हामी गाभिँदै गरेका हुन्छौँ अनि जब गाभिन्छौँ हाम्रो जीवनमा हाम्रो परिवारमा हाम्रो मिनिस्ट्रीमा हाम्रो समाजमा हाम्रो मण्डलीमा हामी फल फलाउने काम गर्छौँ अनि परमेश्वरको वचन चाहिँ एउटा शक्तिशाली तरिका हो हामी यीशु ख्रीष्टसँग हामी गाभिनु सक्नेछौँ र कलेसिया 3:16ले यसरी भन्छ ख्रीष्टको वचन तिमीहरूमा प्रशस्त रीतिले बास बसोस् किन यहाँनिर भन्छ परमेश्वरको वचन प्रशस्त बास बसोस् हामीमा परमेश्वरको वचन प्रशस्त बास बस्नु परमेश्वरको वचन बास बस्नु आवश्यकता छ किन आवश्यकता छ भने परमेश्वरको वचनले मात्रै हामीलाई सबै कुरोको ज्ञान दिन्छ परमेश्वरको वचनले मात्रै हामीलाई सही र गलत छुटाउन सक्छ परमेश्वरको वचनले मात्रै आज हामीलाई स्थिर राख्न सक्छ एउटा कुरो म यो विश्वास गर्छु अनि यो दिनहरूमा म प्रार्थना गर्दा पनि यो कुरा भन्ने गर्छु त्यो चाहिँ के हो भने प्रभु तपाईलाई धन्यवाद तपाईले आफ्नो दिव्य वचन मलाई दिनुभयो किनभने हामी वचनको लागि परमेश्वर धन्यवादी कतिको हुँदैछौँ हामी त्यो वचनमा कतिको घुरिँदैछौँ हामी त्यो वचनलाई कतिको पालन गर्दैछौँ एकदमै आवश्यकता छ किनभने वचन छ भने हामीसँग परमेश्वर जहिले हुनुहुन्छ म यो विश्वास गर्छु कि परमेश्वरले हामीलाई किन आज वचन अथवा बाइबल हाम्रो हातमा परमेश्वर थमाउनु भयो अनि किन थमाउनु भयो भने आज हामीलाई यस्तो परिस्थिति आउँछ कोही बेला कि हाम्रो आम्ने सामने हामी परमेश्वरलाई देख्न सकौँ हामीलाई यस्तो खाँचो पर्छ कि म प्रभुलाई देखेको भए पनि हुन्थ्यो भने तर हामीले भनेकै बेलामा जहिले भने त्यति नै बेला हामी प्रभुलाई देख्न सक्दैनौँ न प्रभुलाई यो कुरा याद थियो कि जति नै बेला यिनीहरूले भन्यो त्यति नै बेला उहाँको महिमालाई उहाँलाई देख्न सक्दैन तर उहाँले आफ्नो वचनलाई राखिदिनु भयो किन राखिदिनु भयो भने हरेक पल हामीसँग हुनको निम्ति तपाईँको हरेक पाइलामा तपाईँको हरेक कदममा तपाईँको हरेक जीवनमा चाहे दुःखमा चाहे सुखमा चाहे आज तपाईँको हाँसोमा तपाईँको रोदनमा चाहे आज तपाईँको घटी कमी सबै परिस्थितिमा नै
परमेश्वर तपाईँको साथमा हुनु माग्नुहुन्छ, उहाँलाई तपाईँको साथमा हुनु मनपर्छ। कसरी? त्यो चाहिँ वचनद्वारा। यस कारणले कलिसिया 3:16ले भन्छ, परमेश्वरको वचन अथवा ख्रिस्टको वचन तिमीहरूमा प्रशस्त बास बसोस् भनेको चाहिँ परमेश्वर हाम्रो जीवनमा हरेक 24 आवर 24 घण्टा परमेश्वर हाम्रो साथमा हुनु माग्नुहुन्छ। किनभने उहाँ छ भने मात्र हाम्रो अस्तित्व छ, उहाँ छैन भने हाम्रो कुनै अस्तित्व छैन, हाम्रो कुनै चिनारी नै छैन। उहाँ छ, सबै कुरो छ, उहाँ छैन केही पनि छैन। यस कारणले हामी परमेश्वरको वचनमा हामी घुरिनु, परमेश्वरको वचनमा जिउनु आवश्यकता छ। अर्को कुरो, परमेश्वरको वचनले चाहिँ हामीलाई एउटा नयाँ आशा दिन्छ। यर्मिया 1को के भन्छ 13ले भन्छ, यर्मिया 1को 12-13मा भनेको छ कि परमेश्वरले आफ्नो वचनलाई पुरा होस् भनेर उहाँले हेरि नै बस्नुहुन्छ। यो बाइबल चाहिँ तपाईँको परमेश्वरले लेख्नु लगाएर यसलाई के भन्छ त्यसै छोडिदिनु भएको छैन। बाइबल चाहिँ एउटा यस्तो खालको उहाँको यो एउटा पुस्तक हो कि यो यहाँभित्र भएको वचन चाहिँ नि उहाँले अहिले पनि पुरा होस् भनेर यर्मिया 1को 13 अनि 12ले भन्छ कि उहाँले चाहिँ आफ्नो वचन पुरा होस् भनेर उहाँले अहिले पनि हेरि नै राख्नु भएको छ। भन्नुको मतलब, जब हामी यो बाइबललाई अध्ययन गर्छौँ, जब यो बाइबललाई हामी पढ्ने गर्छौँ, जब यो बाइबललाई हामी सुन्ने गर्छौँ, जब यो बाइबललाई हामी मनन गर्ने गर्छौँ, जब बाइबललाई हामी आज्ञा पालन गर्छौँ भने यो बाइबलको वचन चाहिँ पुरा होस् भनेर प्रभुले हेर्नुहुन्छ भने हेर्नु मात्रै होइन, म यो पनि विश्वास गर्छु कि परमेश्वरले आफ्नो हात बढाएर त्यसलाई हस्तक्षेप गरेर हाम्रो जीवनमा परमेश्वरले काम पनि गर्नुहुन्छ। जब परमेश्वरको वचनको प्रतिज्ञा हामीले पक्रिन्छौँ, किनभने परमेश्वरको वचन पढ्नु भएन भने तपाईँलाई प्रतिज्ञा याद हुँदैन, अनि प्रतिज्ञा याद भएन भने उहाँले कसरी तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। यस कारणले तपाईँको जीवनमा काम गर्नु हो भने तपाईँले वचन पढ्नुपर्छ, प्रतिज्ञा पक्रेको हुनुपर्छ, र प्रतिज्ञा पक्रिनु हो भने बाइबल अध्ययन र बाइबलसँग तपाईँको समय बितेकै हुनुपर्छ। अनि मात्र तपाईँले परमेश्वरको वचनको प्रतिज्ञालाई पक्रिनु सक्छ। किनकि प्रतिज्ञा जब पक्रिन्छ नि मान्छेको जीवनमा परिवर्तन हुन्छ। मान्छेले घोषणा गर्नुपर्छ, बोल्नुपर्छ, विश्वासमा भन्छ पक्का कुरो, तर घोषणा र बोल्ने कुरो विश्वासमा त्यति बेला मात्रै सक्रिय र त्यो काम गर्न सक्छ जब परमेश्वरको वचन त्यसभित्र पसेको हुन्छ। परमेश्वरको वचनमा नमिलेको विश्वास, परमेश्वरको वचनमा नमिलेको घोषणा चाहिँ कहिले पनि पुरा हुँदैन। परमेश्वरको वचनमा मिलेको विश्वास अनि घोषणा चाहिँ त्यो चाहिँ सक्रिय रूपमा शक्तिशाली रीतिमा पुरा हुन्छ। यस कारणले त आज कोरिन्थीमा भनेको छैन, गरिबले भनोस् म धनी छु, दुर्बलले भनोस् म बलवान छु, होइन, कमजोरले भनोस् म शक्तिशाली छु। के भनेको यो ढाँट्नु सिकाएको होइन। गरिब छ एउटा मान्छे, उसले भनोस् भन्दैछ अरे म धनी छु। अब संसारको भाषामा र मान्छेको लजिक लगाएर हेर्ने एउटा झोब्रीमा बस्नेले चाहिँ म महलमा छु, म महलमा छु भने त्यो त पागल हो। तर वास्तवमा विश्वासमा उसले परमेश्वरको वचन जब बोल्न थाल्छ अनि उसले बोलेको कुरा चाहिँ आज प्रकटीकरणमा आउँछ, उसले बोलेको कुरा चाहिँ सत्यतामा आउन थाल्छ। किनभने दोस्रो कोरिन्थी 2को आज 14ले भन्छ, दोस्रो कोरिन्थी 2को आज त्यहाँनिर 13ले भन्छ, परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। र त्यति मात्रै होइन, आज दोस्रो कोरिन्थीको 4:13ले भन्छ, जुन विश्वास गर्ने कुराहरू हामीमा छ हामी बोल्छौँ पनि भनेको छ। विश्वास मात्र होइन, जब हामी बोल्न थाल्छौँ हाम्रो जीवनमा त्यो कुराहरू पुरा हुन्छ। तर यो घोषणा गर्ने कुरो, प्रतिज्ञा गर्ने कुरो सबै कुरो चाहिँ एउटैबाट सुरु हुन्छ। त्यो चाहिँ के हो भने परमेश्वरको वचनलाई अध्ययन गरेर, परमेश्वरको वचनलाई सुनेर, परमेश्वरको वचनलाई पालन गरेर मात्रै हुन्छ। आज म धेरै दुःख लाग्छ, सेवाकाई गर्छु भन्छ, सेवाकाईको लागि यता त्यता पूर्व पश्चिम दक्षिण दायाँ बायाँ सबै भाग्दैछ। तर आज सेवाकाई गर्नेले पनि आज पुरा रीतिले बाइबल पढेको छैन। सेवाकाई गर्नेले पनि आज उत्पत्तिदेखि लिएर प्रकाशसम्मको पुरा बाइबल पढेको छैन। बिबिचको अलि जब उसलाई वचन बोल्ने मौका पाउँछ, जब उसले वचन बोल्नु पर्ने हुन्छ त्यति बेला मात्रै बाइबल अध्ययन गर्छ। तर
हामीले बाइबल चाहिँ अरूको लागि भन्दा पनि आफ्नो लागि, आफ्नो आत्माको लागि, आफ्नो जीवनलाई सुधार्नको निम्ति हामीले पढ्नुपर्छ। किनभने प्रकाशित वाक्य 1:3ले भन्छ, धन्य हो त्यो व्यक्ति जसले यो अगमबानीको पुस्तकलाई पढ्छ र सुन्छ। आमेन। कति ठुलो कुरो, हामी ब्लेसेड अरे, हामी धन्य अरे। कति बेला हामी धन्य हुन सक्छौँ, कति बेला हामी ब्लेसेड हुन सक्छौँ जब हामी अगमबानीको पुस्तक भनेको के हो, बाइबल हो। म 100% स्योर अनि विश्वास गर्छु कि बाइबल चाहिँ प्रोफेटिक बुक हो, बाइबल चाहिँ अगमबानी या पुस्तक हो। अनि यो बाइबललाई जब हामी पढ्छौँ अथवा सुन्छौँ भने हामी धन्यको हुन्छौँ। आज धन्य हुने मान्छे, ब्लेसेड भएको व्यक्तिको सेवाकाई आशिषित हुन्छ, उसको सेवाकाई शक्तिशाली हुन्छ, उसको सेवाकाई उसले गर्दै गरेको कुराहरू एकदमै परमेश्वरले महिमाको कुराहरू प्रकट गर्छ। कति बेला जब हामी अगमबानीको पुस्तक बाइबललाई सुरुदेखि पढ्न थाल्छौँ, अर्काको लागि होइन, वचन बोल्नु लागि मात्रै होइन, कसैलाई सुनाउनु लागि, कसैसँग डिस्कस गर्नु लागि मात्रै होइन, तर आफ्नो लागि जब पढ्छौँ नि त्यति बेला पो हामी धन्यका हुन्छौँ त। अनि यसमा म यहोशू 1:8 पनि जोड्न माग्छु तपाईँसँग। तपाईँले आफ्नो बाइबल खोलेर हेर्न सक्नुहुन्छ यहोशू 1:8 पनि। किनभने संसारको शरीरको लागि ऐना छ। हाम्रो लुगा कस्तो लगाएको छौँ, हाम्रो कपाल कस्तो भएको छ, दिदी बहिनी हो भने उनीहरूको मेकअप कस्तो छ, कस्तो हुनुपर्ने, त्यो सबैको त्यो कुरोको लागि, संसारको लागि, शरीरको लागि ऐना छ। तर आत्माको लागि ऐना काहीँ पनि छैन। आत्मालाई देखाउने ऐना काहीँ पनि छैन। आत्माको जीवनलाई देखाउने, प्रकट गर्ने ऐना चाहिँ केवल परमेश्वरको वचन मात्र हो। अनि तपाईँले परमेश्वरको वचनसँग समय बिताउनु भएन भने तपाईँको आत्मामा कहाँ कमजोर छ, कहाँ चुक्दैछ, कहाँ सुधार्नु पर्ने हो तपाईँलाई याद हुँदैन। अनि तपाईँलाई याद भयो भने तपाईँको जीवन त्यतिकै बितेर जान्छ। यस कारणले परमेश्वरको वचन तपाईँको आत्मिकी ऐना हो। यो आत्मिकी ऐनालाई हेर्नुभयो भने मात्र तपाईँले सुधार्नु, तपाईँले छाट्नु, तपाईँले कहाँ काट्नु पर्ने त्यो कुरो तपाईँलाई याद हुन्छ। यस कारणले परमेश्वरको वचनसँग हामीले समय बिताउनै पर्छ। अनि मात्र हाम्रो जीवनमा सुधार हुन्छ, अनि मात्र हाम्रो जीवनमा परमेश्वरले काम गर्न सक्छ, अनि मात्रै हामी त्यो प्रतिज्ञालाई हामी पक्रिन सक्छौँ। अब धेरैजनाले म वर्सिप गर्छु भन्छ, उनीहरूले यता वर्सिप गरिरहेको छ, दायाँ बायाँ पूर्व पश्चिम उत्तर सबै भागिरहेको छ। वर्सिप आज मलाई वर्सिप गर्छु, आज बिहामा वर्सिप अरे, कुनै फेलोसिपमा वर्सिप अरे गरिरहेको छ। उनीहरूले वर्सिप नगर्नु भनेको कुरा होइन, गर्नु राम्रो कुरा हो। तर बाइबल अध्ययन नगर्ने, उत्पत्तिदेखि प्रकाशसम्मको बाइबललाई पुनः पढ्नेले कसरी आराधना गर्छ? किनकि सबैभन्दा ठुलो कुरा चाहिँ नि बाइबलले मात्र, परमेश्वरको वचनले मात्रै उहाँलाई, जिउँदो परमेश्वरलाई, एलोहिम एडोनाईलाई कसरी आराधना गर्नुपर्ने कुरो चाहिँ बाइबलले सिकाएको छ। म धेरैपल्ट प्रकाशित वाक्य, प्रकाशको पुस्तक जब पढ्छु नि साँच्ची नै त्यसले मलाई वर्सिप गर्न सिकाउँछ। त्यही भनेको छ नि, राज्य, पराक्रम र महिमा र ज्ञान, बुद्धि र सल्लाह, समशक्ति सदा सर्वदा तपाईँको नै हो भनेर स्वर्गदूतहरूले दण्डवत गरिकन वर्सिप गर्छ। त्यहाँनिर शब्दहरू कसरी चलाउनु पर्ने हो, आराधना गर्दा शब्द, कुन शब्द कति बेला कसरी चलाउनु पर्ने हो, बाइबलले सिकाउँछ नि। आज वर्सिप गर्नु नराम्रो कुरो होइन, राम्रो कुरा हो त्यो त। तर वर्सिप लिडरहरूले जसले अगाडि खडा भएर वर्सिप गर्दैछ नि, कतिको बाइबल पढ्दैछ, कतिको आफ्नो लागि, अरूको लागि होइन, कसैलाई सुनाउन लागि, कसैलाई बोल्नु लागि होइन। अहिले त म यो दिनहरूमा के सुन्छु भने धेरै अनलाइन फेलोसिपहरू छ, धेरै अनलाइन फेलोसिपबाट सेवा गर्छ अरे, राम्रो कुरा हो त्यो, परमेश्वरले दिएको साधन चलाउनु राम्रो कुरा हो। तर धेरैजना चाहिँ नि आज अफलाइन चाहिँ सुतिरहेको हुन्छ, अफलाइन चाहिँ उनीहरूको जीवन भात्ताभुङ्ग हुन्छ, अफलाइन चाहिँ उनीहरूको जीवन ठिक हुँदैन, बुढाबुढी मिलेकै हुँदैन। अफलाइन चाहिँ आज बुढीले बुढाको वास्ता गर्दैन, बुढीले बुढाको वास्ता गर्दैन, आमा बाउले आज छोराछोरीको वास्ता गर्दैन, छोराछोरीले आमा बाउको वास्ता गर्दैन। तर जब अनलाइन आउँछ नि यति मिठो बोल्छ, यति बनाएर शब्दहरू पनि यति साह्रो भूमिका बाँधेर बोल्छ। अनलाइनको जिन्दगी मात्रै उनीहरूको, अफलाइनको जीवन रियालिटी एउटा सत्यता भन्ने कुरा एउटा पनि छैन। सत्यतामा जिउनु पर्यो नि। अनि त्यो सत्यमा जिउनु कसले सिकाउँछ? परमेश्वरको धर्मशास्त्र बाइबल बाहेक अरू कसैले पनि हामीलाई त्यो कुरो सिकाउनै सक्दैन। यस कारणले परमेश्वरको वचनमा हाम्रो जप बसालिनै पर्छ।
परमेश्वरको वचन हामीले अध्ययन गर्नै पर्छ, आफ्नो लागि, अरूको लागि होइन। यो कुराहरू आज के भन्छ, गान्तोकमा धेरैभन्दा अगाडि के अरे नुन पाउँदैन अरे, अब नुन पाउँदैन अरे भनेर हल्ला भयो। जसरी नुन पाउँदैन अरे, सब्जी खानुमा नुन पाउँदैन, त्यो प्याकेटको नुन पाउँदैन भनेर हल्ला भयो नि, गान्तोकको मान्छेले कार्टुन कतिले त नहुनेले पनि तपाईँको 3-4 के अरे प्याकेट लगेर, म आफैले हो 2 प्याकेट त मैले नै घरमा लगेर गएको। अब नुनै पाउँदैन अरे, किन नुन बिनाको सब्जी कसरी खानु। आज मान्छे नुन पाउँदैन भने चाहिँ अत्तालिन्छ, हाहाकार मचिन्छ। अब अहिले अब हल्ला भयो अरे, 1 हप्ता चाहिँ अब गान्तोकमा गाडीको लागि पेट्रोल पाउँदैन अथवा डिजल पाउँदैन भने मान्छे अहिले भरेदेखि तपाईँको ताँत लाग्छ पेट्रोल पम्पमा। हरेकजनाले घरबाट गाडी निकालेर पेट्रोल हाल्नु लागि ताँत, मान्छे लाइनको लाइन, भिडको भिड बस्छ। मान्छे पेट्रोल अथवा नुन पाउँदैन हाहाकार मचिन्छ, अत्तालिन्छ भने अहिलेदेखि सुन्दै आएको, अहिलेदेखि प्रचार हुँदै आएको, अहिलेदेखि सिकाउँदै आएको कि अब अन्तिम दिनहरूमा चाहिँ परमेश्वरको वचनको अनिकाल लाग्छ अरे, परमेश्वरको वचनको अनिकाल हुन्छ अरे, खानु र पिउनु होइन अरे, तर परमेश्वरको वचन, दिव्य वचन, जीवन दिने वचन, चङ्गाई दिने वचन, उद्धार र मुक्ति र छुटकारा दिने वचन चाहिँ हो करे अनिकाल लाग्छ अरे। मान्छे किन नअत्तालेको, मान्छे किन नअत्तालेको, किन नअत्तालेको कि वचनको अनिकाल लाग्छ अरे। हामीले अब यो वचन हाम्रो हातमा हुँदैन, वचन हाम्रो छेउमा नजिकमा हुँदैन, कति चाहिँ हामीले वचन पढ्नुपर्ने, कति चाहिँ वचन हाम्रो आत्मामा जम्मा गर्नुपर्ने, कति चाहिँ वचन चाहिँ हाम्रो प्राणमा, हाम्रो आत्मामा त्यसलाई खाँच्नुपर्ने, त्यसलाई हाल्नुपर्ने। किन नअत्तालेको, किनभने मान्छे शरीरलाई यति साह्रो बसमा भइसकेको छ, शरीरको अभिलाषाले, आत्माको कुराहरू मान्छेलाई सबै दन्ते कथा लाग्न थालेको छ। तर वास्तवमा यो दन्ते कथा होइन, एक दिन साँच्चै नै वचन पनि अनिकाल लाग्छ र पवित्र आत्मा पनि उठाइन्छ। त्यो दिन चाहिँ नि मान्छेले त्यो भविष्यवाणीलाई पुरा भएको देख्नेछ। अत्ताल्यौँ हामी, वचन पढ्नु अत्ताल्यौँ। मलाई त एकदम अत्तुली लाग्छ। अहिले मेरो बाइबल स्टडीहरू रफ्तार पक्रिरहेछ। किन मलाई किन अत्तालिन्छ भने परमेश्वरको वचन बिना म केही पनि गर्न सक्दिनँ। परमेश्वरको वचन बिना मेरो जीवन अर्थहीन छ। परमेश्वरको वचन बिना म रुखो, परमेश्वरको वचन बिना म एकदमै उजाड छु। परमेश्वरको वचन बिना मेरो जीवन केही पनि छैन, शक्तिहीन छ। परमेश्वरको वचन बिना शरीरको अभिलाषाले मलाई थिच्नु खोज्छ, तर परमेश्वरको वचन जब म भित्र रहेछ, एउटा नयाँ शक्ति ममा उत्पन्न हुन्छ। त्यो चाहिँ येशू ख्रीष्ट हो, परमेश्वरको वचन चाहिँ। किनकि येशूले मात्र सबै कुरालाई जित्ने शक्ति दिनुहुन्छ। हामी परमेश्वरको वचनलाई अध्ययन गर्नु पर्यो नि, हामी खोज्नु पर्यो नि परमेश्वरको वचनलाई, अनि मात्र पुरा हुन्छ त। आज चाइनामा आजभन्दा धेरै अगाडि उनीहरूको बाइबलहरू उनीहरूले प्रशस्त रीतिले पाउँदैन थियो। धेरै दुःख थियो बाइबलको। त्यहाँको विश्वासीहरूले के गर्थ्यो नि, उनीहरूले बाइबल एउटाले कान्छ एउटाले 1 हप्ता राख्यो, अर्कोले 1 हप्ता राख्यो, हो त्यसरी उनीहरूले बाइबल पढेको थियो नि। त्यति बेला बाइबल पढ्दा पनि कसो गर्थ्यो उनीहरूले, एउटाले मत्तीको पुस्तक डल्लै अध्ययन गरेर उनीहरूले आफ्नो मनमा याद गरेर राख्थे, एउटाले लुकाको पुस्तक, मर्कुसको पुस्तक, एउटाले यूहन्नाको पुस्तक, एउटाले प्रकाश, एउटाले नयाँ नियमबाट, एउटाले पुरानो नियमबाट डल्लै एक-एकवटा पुस्तकहरू उनीहरूले अध्ययन गरे, ताकि जब उनीहरू सङ्गतिमा यसो भेला हुन्थ्यो, बाइबल छैन तर फरर मुखबाटै उनीहरूले बाइबलको पुस्तकहरू टङ्किटङ भन्नु थाल्थ्यो। आज चाइनाको जस्तो अवस्था आयो भने हामीले बाइबल पढ्ने पनि समय पाउँदैन, अनि बाइबल पढ्यौँ भने हामीले एकदम मर्छौँ त। त्यस कारण हाम्रो आत्माको अनिकालमा हामी खरेली नलागोस् भनेर चाहिँ नि हामीले परमेश्वरको वचनलाई पढ्नु आवश्यकता छ, अनि मात्र हाम्रो जीवनमा काम हुन्छ। र जसरी पवित्र आत्माले कन्या मरियमको गर्भमा येशू ख्रीष्टलाई हालिदिनु भयो र जन्मियो नि, जब तपाईँले परमेश्वरको वचनको प्रतिज्ञालाई पक्रिनुहुन्छ, पढ्नुहुन्छ, लिनुहुन्छ, विश्वासले ग्रहण गर्नुहुन्छ, त्यो वचन पढ्दै गर्दा परमेश्वरको प्रतिज्ञा नि, त्यो परमेश्वरको वचनको प्रतिज्ञा चाहिँ नि पवित्र आत्माले तपाईँको आत्मिकी गर्भधारण गरिदिन्छ। पवित्र आत्माले तपाईँको आत्मामा त्यो गर्भधारण गरिदिन्छ र एक दिन त्यो प्रतिज्ञा जन्मिन्छ, चाँडैभन्दा चाँडै जन्मिन्छ। पवित्र आत्माले तपाईँको आत्मामा हालिदिएको त्यो वचनको प्रतिज्ञा जन्मिन्छ। किनकि बाइबलले भन्छ हरेक उहाँ प्रतिज्ञा ख्रीष्ट येशूमा आमेन अनि हुन्छ भन्ने कुरा छ। म यही कुरो भन्छु, बाइबल अध्ययन गर्नुहोस्, परमेश्वरको वचनलाई खेलाइचिन लिनुहोस्, अत्तालिनुहोस्, परमेश्वरको वचन पढ्नु
रफ्तार पक्रिनुहोस्, परमेश्वरको वचन पक्रिनु, कसैलाई प्रचार गर्नु, कसैलाई सुनाउनु अथवा वचनको भार आउँदा मात्रै बाइबल पढ्नु होइन, आफ्नो लागि पढ्नुहोस्, आफ्नो आत्माको लागि पढ्नुहोस्, आफ्नो जीवन सुधार्नको निम्ति पढ्नुहोस्, आफ्नो सम्बन्ध प्रभुसँग ठिक गर्नको निम्ति पढ्नुहोस्, अनि तपाईँलाई प्रभुले आशिष दिन्छ। आउनुहोस्, हाम्रो शिरहरू प्रार्थनामा झुकाउनेछौँ। साँच्चै प्रभु तपाईँ महान हुनुहुन्छ। धन्यवाद परमेश्वर पिता, तपाईँको त्यो दिव्य वचनका लागि। तपाईँले वचन पठाउनु भयो, हामीलाई रोगदेखि आज निको पार्नुभयो र विनाशदेखि बचाउनु भयो। किनभने तपाईँको वचन छैन भने हामी रोगले, हाम्रो आत्मिकी रोगले, पापले, शरीरको अभिलाषाले ग्रस्त भएर हामी मर्थ्यौँ पापमै अनि विनाशमा, नरकमा जान्थ्यौँ। तर तपाईँको दिव्य वचन ख्रीष्ट यीशुलाई पठाउनु भयो, हामीलाई बचाउनु भयो विनाशदेखि अनि निको पार्नु भयो। प्रभु हामी हरेकलाई प्रभु परमेश्वर पिता वचन पढ्नु लागि आत्तरी दिनुहोस्, उथुल पुथुल पारिदिनुहोस्। प्रभु आज हामी न्युज पेपर पढ्दाखेरि, म्यागजिन पढ्दाखेरि, नोभल्सहरू पढ्दाखेरि कति रमाएर हाँसी हाँसी पढ्छौँ। हामी फोटोग्राफहरू हेर्दाखेरि, पुरानो पिक्चरहरू हेर्दा कति हामी आज इन्ट्रेस्ट गर्छौँ। त्योभन्दा पनि बढी इन्ट्रेस्ट छ हामीलाई परमेश्वरको वचन पढ्नुमा। पवित्र आत्मा इन्ट्रेस्ट गराउनुहोस्, हस्तक्षेप गर्नुहोस्। आज मलाई, तपाईँको छोराछोरी, सुन्दै गरेको हरेकलाई वचन पढ्नु आत्तरी मन दिनुहोस्, समय दिनुहोस् र हरेकलाई निर्णय दिनुहोस् कि यो वर्ष बाइबल कम्प्लिट पढ्छु भनेर। प्रभु आज कतिलाई सायद प्रचार गर्नु आउँदैन होला, सायद कतिको जीवनमा दान वरदान पनि छैन होला, सायद कतिलाई आज अरूलाई सुसमाचार सुनाउनु पनि आउँदैन, टिचिङ दिनु आउँदैन। तर केही नआए तापनि कमसे कम प्रभु आज उनीहरूले आफ्नो निम्ति, आफ्नो आत्माको निम्ति वर्षमा एकपल्ट बाइबल कम्प्लिटली पढ्नु त सकेको होस्। जो कुरो उनीहरूले गर्नु सक्छ, बाइबल पढ्नु सक्छ, कम्प्लिटली त्यो अनुग्रह उनीहरूलाई दिनुहोस्। प्रभु धन्यवाद तपाईँको दिव्य वचनको लागि। पवित्र आत्मा तपाईँको वचन मेरो जीवनमा, तपाईँको प्रियजनहरूको जीवनमा सक्रिय र देहधारी बनाउनुहोस्। यीशु ख्रीष्टको नाममा आमेन।